मंगलबार बल्खु बजारमा प्याज किन्न एक ग्राहक पुग्छन्, तर व्यापारीले प्याज छैन भनेर फिर्ता पठाउँछन्। त्यही बेला काठमाडौँ महानगरपालिकाको कृषि विकास समिति, वाणिज्य विभाग र उपभोक्ता अधिकार कर्मीको समन्वयमा त्यही अनुगमन भइरहेको हुन्छ। व्यापारी समातिन्छ। अनुगमन टोलीमाथि व्यापारीहरूको प्रश्न यस्तो छ, यति मात्र होइन, एक घन्टाकै बिचमा 90 रुपियाँको प्याज 120 रुपियाँ पुगेपछि प्याज किन्न पुगेका खुद्रा व्यापार गर्ने व्यापारी अलमल्लमा पर्छन्। सधैँ 90 रुपियाँ पर्छ भन्नुभएको थियो अरे, अनि सामान पुऱ्याएर चाहिँ एक घन्टा डेढ घन्टा पछि आउँदाखेरि चाहिँ 120 भनेर अहिले भनेर अब यसो रमाइलो हेरेर बसेको खास त। उनको खुद्रा पसलमा प्याजको कारोबार यस्तो थियो, हिजो 50-60 50 ल हो 65-60 बेचिसम्म। कुरा यति मात्र होइन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टकै अगाडि व्यापारीहरूले झन्डै हातपात नै गरे। हेर्नुहोस् यो दृश्य, यो बेच्न मिल्छ मैले बेच्न मिल्छ होइन, चिटो दाइले लिएर गएछ त भर्खर, दाइले लिएर गएको होइन, मैले नम्र भएर बोलेको यता हेर्नुहोस् नम्र भएर बोलेको कतिचोटि बोल्ने यार, मिल्दैन बेच्न मिल्दैन, यता हेर्नु बेच्न मिल्दैन भने होइन, उहाँ सोध्नु न दाइले लिएर गएछ। मन्त्रीकै अगाडि भटाभट प्याज लोड गर्दै लुकाउन पनि खोजे। ₹40 प्रति किलोको सामान 130 रुपियाँसम्म लिनेलाई काला बजारी अनुसार कारबाही गर्नुपर्ने आवाज उठेको छ। सरकारी बजारमा प्याजको जुन मूल्य वृद्धि भयो भनेर आइसकेपछि कालीमाटी बल्खुको अवस्थामा हेर्दा 40-50 रुपियाँमा किनेका प्याजहरूलाई 120-130 बेचेको अवस्था छ। प्याजमा कृत्रिम अभाव सिर्जना गराएर कालाबजारी गरिएको छ। यी कार्यमा संलग्न सबै व्यवसायीहरूलाई कालाबजारी तथा अन्य केही सामाजिक अपराधी अनुसार कारवाही गर्नुपर्छ। अनुगमनका क्रममा बल्खुका व्यापारी सुनिल केसीले 48 रुपियाँमा प्याज खरिद गरेर उपभोक्तालाई किलोको 120 रुपियाँसम्ममा बेचेको भेटिएपछि कारबाहीमा परेका छन्। उनीलाई कालीमाटी प्रहरीकोमा जिम्मा लगाइएको छ। कालीमाटी तथा बल्खु क्षेत्रका तरकारी बजारमा अनुगमन गर्दा काला बजारी गर्नेको व्यापार रोक्का गरिएको छ भने 240 बोरा प्याज नियन्त्रणमा लिइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।